सब्जेक्टिभ प्याटर्नको बरु 2% कम आओस्, डज नट म्याटर, तर आउने जुन इन्ट्रान्स छ त्यो चाहिँ राम्रो होस्। बिकज मेरो भन्नु चाहिँ फर्स्ट क्लासमा जहिले पनि स्टुडेन्टलाई यही रहन्छ, लाइफमा एउटा गोल थियो हैन, त्यही गोल थियो, गोल छ पनि, देयर वाज अ गोल, देयर इज अ गोल, तिमीसँग एउटा ठुलो एम थियो, तिमी एक्सलेन्ट एकाडेमिक ब्याकग्राउन्डको स्टुडेन्ट हो, त्यही भएर तिमी साइन्स पढेको, यु स्टिल ह्याभ सेम बडी, you still have same vivid sense of memory, you still have fantastic sense of imagination. So यो गोल चाहिँ कतै नजाओस्, त्यो गोलको बिचमा इन्ट्रान्स छ, त्यो गोल भनेको ER या त DR लेख्ने होला अगाडि, त्यो गोलको बिचमा इन्ट्रान्स छ, यो इन्ट्रान्सले चाहिँ यो गोललाई नरोकोस्, केही गरी इन्ट्रान्समा राम्रो गर्यौ भने त्यो गोलमा तिमी पुग्यौ। सो सब्जेक्टिभ प्याटर्नलाई मात्रै फोकस नगर, सब्जेक्टिभ प्याटर्नमा पास हुन्छौ, त्यसको GPA 0.1 धेरै आउँदैमा या त 0.2 धेरै आउँदैमा मलाई लाग्दैन त्यत्रो धेरै फरक पर्छ लाइफमा, तर इन्ट्रान्समा नाम निस्कियो भने लाइफ चेन्ज हुन्छ। इट्स भेरी सिरियस थिङ। र यो हामीले टेस्ट नै गरेको छ, टेस्टेड हो यो, विनय बन्जाडे कुनै डिस्कस गर्नु पर्यो या त केही रिलेटेड पनि केही सोध्नु पर्यो भने वी हेभ टेस्टेड इट अन सम स्टुडेन्ट। म इक्जाम्पल नै दिउँला, कसरी टेस्ट भएको थियो भने अफावरमा फेसबुकमा सोध्न सक्छौ। सो इन्ट्रान्सलाई चाहिँ एउटा साइडमा लिएर जाऊ, क्यारी गरेर जाऊ, एटलिस्ट हाफ आवर छुट्याएर जाऊ। रेगुलर इक्जाम त पढ नपढ भने सब्जेक्टिभ प्याटर्नमै बेस्ट भएर अब्जेक्टिभ प्याटर्न आउने हो, तर त्यो अब्जेक्टिभ प्याटर्नलाई चाहिँ एटलिस्ट एउटा क्यारी गर्दै लिएर जाऊ सबै सँगसँगै। विश यु अल द बेस्ट। सो लेट्स क्यारी ओभर, अगाडि जाउँ र क्वेसन टिपौँ त। आज चाहिँ हामी बेसिक स्टडी, बेसिक डिस्कसन गर्छौँ। मतलब जुन म पढाउन गइरहेको छु, म्याग्नेटिक प्रोपर्टिज अफ मेटेरियल, म्याग्नेटिक इफेक्ट अफ करेन्ट दिएको छ मलाई चाहिँ फर्स्ट टपिक, योसँग रिलेटेड बेस डेभलप गर्ने काम गर्छु है। आज चाहिँ मस्ट बेसिकलाई चाहिँ योभन्दा पछाडिको क्लासमा चाहिँ फर्दर एडभान्स कुराहरू आउँछ। सो फर्स्ट अफ अल आज चाहिँ त्योसँग रिलेटेड धेरै बेसिकहरू जो चाहिँ जस्तो तिमी बार्ड एम्पियर पढाएको छ नि हैन? हेलो, क्लियर नि? यस सर, सुनिरहेको छ है? म्याग्नेटिक फिल्ड बार्ड एम्पियर्स ल देखेको छौ नि तिम्रो? यस सर, भएको छ होला या त पढाइ? हजुर सर। व्हिच इज रिगार्डेड एज जुन चाहिँ तिम्रो कोर्सको सबैभन्दा गाह्रो टपिक मध्ये एउटा पर्छ है, बायोसेवाको डेरिभेसनहरु चाहिँ क्लास 12 को गाह्रो टपिकहरु मध्ये एउटा टपिकमा राख्छ स्टुडेन्टहरुले। त्यो टपिक चाहिँ म पढाउँछु तिमीहरुले। सो भोक्न कतिको जागर चल्छ कि अल्छी मान्छौ? भोक्न जागर चल्छ कि चल्दैन? सक्दैन सर। भोक्न जागर चल्दैन भने भोक्न नसक्ने समस्या छ कि भोकेको बिर्सने समस्या छ? बिर्सने समस्या। भोक्नै नसक्ने समस्या त होइन नि? घोकेर बिर्सिहाल्छ। ओके, भोक्न नसक्ने समस्या हो भने हामीले साइन्स पढ्नु गल्ती हो। पहिलो कुरा सुन, भोक्न नसक्ने समस्या हो। भोकेर बिर्सने समस्या हो भने यु आर अ हेल्दी म्यान, यु हेभ अ हेल्दी माइन्ड, किनकि हेल्दी माइन्ड फर्गेट्स, कीप दैट इन माइन्ड। हेल्दी माइन्ड फर्गेट्स, हेल्दी माइन्डले बिर्सन्छ, बिर्सनु पर्छ, बिर्सेन भने पागल हुन्छ मान्छे। जब त मेन्टल हस्पिटलमा त बिर्सन नसक्नेहरू हुन्छ, गर्लफ्रेन्डले छोड्यो बिर्सन सकेन पागल भयो। हेल्दी माइन्डले बिर्सन्छ, सम्झना टेक्निक के फ्रिक्वेन्ट रिकल गर्ने। सो बिर्सन्छु मैले होइन, रिकल गरिन धेरै पटक हो। सो रिक्वायर्ड अमाउन्टमा रिकल भएन भने जसले पनि बिर्सन्छ। सो तिमीले बिर्सेको होइन, तिमीले चाहिने अमाउन्टमा कुनै म्याटरलाई रिकल नगरेको। सो हेल्दी माइन्ड फर्गेट्स। तिमी हेल्दी छौ भने तिमीले बिर्सन्छौ। सो केही कुरा चाहिँ मेडिकल या त इन्जिनियरिङको इन्ट्रान्स पढेको छौ भने फाइनल एक्सप्रेसनहरू लगाएको यो जति पनि हामीलाई फर्मुलाहरू हुन्छ नि, त्यो त नबोके हामीसँग अप्सन नै हुँदैन। त्यो एक्जाममा गएर मैले डिराइभ गर्छु भनेर लागेको काम छैन। सो हामी जहाँ जुन पोइन्टहरू हुन्छन् ती पोइन्टहरूलाई चाहिँ एटलिस्ट केही पोइन्टहरू दिन्छु, ती पोइन्टहरूलाई चाहिँ ब्लाइन्ड रट्टा हान्दियो, सकिन्छ। म दिनदिनै बरु त्यो पोइन्टहरू मेरो हरेक क्लासमा ती पोइन्टहरू सुरु गर्छु, अनि मात्रै म प्रत्येक क्लासमा यो फिजिक्स त्यसपछि मात्रै फिजिक्स लेख्छु। ओके, त्यो म जुन दिन पढाउँदै जान्छु न्यू फर्मुला, प्रत्येक दिन त्यहाँबाट स्टार्ट गर्छु क्लास। अलराइट, सो लेट्स राइट दोस फर्मुला। म आफ्नो पढाउने लेसनमा आउने फर्मुलाहरू लेखिदिन्छु, दिनदिनै हामीले सँगसँगै रिकल गर्छौँ है त। सो लेट्स स्टार्ट फ्रम देयर। यो के हो छोड्दियो भने बाउले बेद घोके जस्तै घोक्दियो, गायत्री मन्त्र जस्तै। F is equal to BQV sin theta
यसबाट दुई तीनवटा फाइदा हुन्छ एउटा तिम्रो न्यूमेरिकल मिल्छ f is equal to BIL sin theta dB is equal to mu naught by 4 pi IDL sin theta by r square 4 मा B is equal to mu naught and I by twice e 5 मा B is equal to mu naught and I by 2 x square plus a square power 3 by 2 ओके आजलाई यति मात्र फर्मुला राख्नु है और mu naught I by twice pi x एउटा अझ एउटा फर्मुला थप्नु है त B is equal to mu naught I by 2 pi a यो के हो छोड्नु आउँछ भने मलाई लाग्छ तिमीलाई धेरैले आउँछ होला यतिको मिनिङ हो भन्ने let me say this is number 1 this is number 2 this is number 3 this is number 4 this is number 5 this is number 6 यसलाई चाहिँ म प्रत्येक चोटी सुरु गर्छु f is equal to भन्छु तिमी BIL dB sin theta भन्ने सेकेन्ड नम्बरमा f is equal to भन्छु तिमी BIL sin theta भन्ने मैले थर्डमा dB is equal to भने mu naught by 4 pi IDL sin theta by r square भन्ने b is equal to भने mu naught n by twice a भन्ने अर्को b is equal to भने सो यो फर्मुलाहरु चाहिँ बरु यो मिनिङ मलाई चाहिँ धेरैलाई थाहा छ होला छैन भने पनि यो टपिकमा कतै न कतै आउँछ है त जो सुरुको स्टेजको तिमीले सम्झनु पर्ने फर्मुला भयो नलेज गरौ अब टपिकमा जाऊ क्वेशन पेपर Question number which of the following is incorrect? Which of the following? Let's go to the course now. Okay, I'm in course now. The title is magnetic effect of current. Effect of current. If you're somewhere out, virus over, pay attention here. Class now. I'm course start. Which of the following is incorrect? Which of the following is incorrect? म भन्दिन्छु तिमीहरु लेख है त अब फर्स्ट वानमा लेखौ so the following is incorrect. First one, a charge at rest produces electric field only the electric field produces only the electric field. First point. Let's go to the second one. Second point was a charge in motion produces both electric field and magnetic field. This AMAP refers to magnetic field. All right. Next one. Third one. A current carrying conductor. A current carrying conductor produces both electric field and magnetic field. And the last one. When a moving charge particle is subjected to a magnetic field, when a moving not magnetic field, it's electric field, moving charge particle is subjected, SUBJECTED, is subjected to an electric field, its momentum changes. Okay. Charge at rest only the electric field produces current carrying conductor. When a moving charge particle is subjected. Number C. Option number A. Option number A, sir. Sir, option number C. Which of the following? Kun answer is correct. C number A, C, or C. हामी एक्सएमएसलाई क्लियर गरेर जान्छौँ पाइन त्यो क्वेशन यतिकै छोड्दियौ अब एक्सएमएसको आन्सर हुन्छ त हामी यससँग रिलेटेडबाट सुरु गर्छौँ हामी अब लेट्स सी चार्ज इलेक्ट्रिकल प्रपर्टी जो हामीले पहिलेदेखि हेर्दै आइरहेको छौँ है पोजिटिभ चार्ज र नेगेटिभ चार्ज डिफरेन्ट आइसोलेटेड चार्जहरुको बारेमा हामीले स्टडी गरिरहेका छौँ यो चार्ज हेर त
यदि चार्ज रेस्टमा छ भने यो इलेक्ट्रिसिटी र म्याग्नेटिजमलाई 1820 मा हेरे त 1820 मा डिटेलमा 1820 मा ओरिस्टेडले एउटा करेन्ट क्यारिङ कन्डक्टरको नजिकै म्याग्नेटिक कम्पास राख्यो है अनि उले के पायो त्यो म्याग्नेटिक कम्पासमा डिफ्लेक्सन पायो अनि उले के कन्क्लुजन दियो जहाँ इलेक्ट्रिसिटी छ त्यहाँनेर म्याग्नेटिजम छ भन्ने कन्क्लुजन दियो ओरिस्टेड लेटर अन 1831 मा फेरि माइकल फ्याराडेले त्यो म्याग्नेटिक फ्लक्सहरुलाई चेन्ज गरेर इलेक्ट्रिसिटी जेनेरेट भएको पायो ग्याल्भानोमिटरमा डिफ्लेक्सन पायो अनि उले चाहिँ के भने फेरि जहाँ म्याग्नेटिजम छ त्यहाँनेर चाहिँ इलेक्ट्रिसिटी छ भन्ने कन्क्लुजन दियो यसरी इलेक्ट्रिसिटी र म्याग्नेटिजमलाई युनिफाई गरेर इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने त्यो दुईटा फोर्सहरु चाहिँ युनिफिकेसनमा गयो पछि म्याक्सवेलले कसैको नोइज वर म्युट गर्दै है प्लिज पिंकी शाह विक्रम यादव दीपक पछि म्याक्सवेलले हेरेर त्यो तिनीहरुको इलेक्ट्रिसिटी र म्याग्नेटिजम रिलेटेड फोर्सहरुलाई कम्बाइन गर्दै र म्याक्सवेल इक्वेसन दियो यसरी इलेक्ट्रिसिटी र म्याग्नेटिजम चाहिँ कम्बाइन फोर्समा छ अब तिमीले कसरी बुझ्यौ भने नि यो इलेक्ट्रिसिटी र म्याग्नेटिजमलाई जस्तो तिमीले जुन इलेक्ट्रिक फिल्ड छ त्यो इलेक्ट्रिक फिल्डलाई त्यो बोट र एउटा तलमा भएको पानीको रूपमा कन्सिडर गर्यो भने जस्तो जुन फ्लुइडको सरफेस छ नि त्यसलाई इलेक्ट्रिक फिल्ड कन्सिडर गर त्यो बोटलाई चाहिँ चार्जको रूपमा कन्सिडर गर है त त्यो चार्ज यदि मोसनमा भयो भने त्यो फ्लुइडमा रिपल जेनेरेट हुन्छ त्यो चाहिँ म्याग्नेटिक फिल्ड भयो हैन त्यस्तै हेर त यो चार्ज छ चार्ज रेस्टमा छ बोट रेस्टमा छ भने त्यो फिल्डमा त रिपल जेनेरेट त भएन नि सो रेस्टमा छ भने यसले इलेक्ट्रिक फिल्ड त जेनेरेट गर्यो इट जेनेरेट्स इलेक्ट्रिक फिल्ड हो चार्ज एट रेस्ट है त चार्ज एट रेस्ट इट जेनेरेट्स द इलेक्ट्रिक फिल्ड जी यानी RATES it generates the electric field however it does not generate the it does not generate the magnetic field जी यानी RATES does not generate the magnetic field है त चार्ज रेस्टमा छ भने पहिलो कुरा so charge at rest generates the electric field but does not generate the magnetic field a charge motion मा गयो भने है यो क्लियर कन्सेप्ट चाहिँ यसको एक्चुअल लजिक चाहिँ हामी स्पेशल थ्योरी अफ रिलेटिभिटी मा छ माथिल्लो क्लासमा गएर पढ्छौं फिजिक्स कन्टिन्यू गर्यो भने चार्ज मोसनमा गयो भने अफ कोर्स इलेक्ट्रिक फिल्ड पनि जेनेरेट भयो हैन जेनेरेट्स इलेक्ट्रिक फिल्ड एज वेल एज इट जेनेरेट्स द म्याग्नेटिक फिल्ड एज वेल अनि यदि हामीसँग करेन्ट क्यारिङ कन्डक्टर छ भने करेन्ट क्यारिङ कन्डक्टरले म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ However, इलेक्ट्रिक फिल्ड जेनेरेट गर्नलाई जहिले पनि हामीसँग एउटा नेट चार्ज चाहिन्छ र इलेक्ट्रिक फिल्ड हुनको लागि त नेट चार्ज चाहियो हैन फिल्ड हुनको लागि इलेक्ट्रिक फिल्डको लागि नेट चार्ज चाहियो बिकज F/Q नेट हुनु पर्यो नि त कुनै सो करेन्ट क्यारिङ कन्डक्टरसँग नेट चार्ज नहुने भएको भएर कन्डक्टरले जस्ट के मात्रै गर्ने एउटा पोटेन्शियल सँग मैले करेन्ट क्यारिङ कन्डक्टरलाई कुनै एक्सटर्नल पोटेन्शियल सँग सप्लाई गरे भने यहाँको इलेक्ट्रोनहरुको ड्रिफ्ट मोसनमा त हेर्नु यहाँ कुनै एक्स्ट्रा इलेक्ट्रोन आउने त होइन नि यहाँ भित्रको ड्रिफ्ट इलेक्ट्रोनहरुको एउटा र्यान्डम मोसनलाई युनिफर्म एउटा युनिडाइरेक्सनल मोसनमा मात्रै कन्भर्ट गरिदिने हो त मैले सप्लाई गरेको एक्सटर्नल पोटेन्शियलले यहाँनिर आएर कुनै एक्स्ट्रा इलेक्ट्रोन या एक्स्ट्रा चार्ज थपिने त होइन त्यो भएको भएर नेट चार्ज चाहिँ करेन्ट क्यारिङ कन्डक्टरमा 0 हुन्छ सो त्यही नेट चार्ज 0 भयो त एक्स्ट्रा चार्ज नहुने भएको भएर current carrying conductor ma electric field hudaina so there is no net electric field in current carrying conductor that's why keep a note current carrying conductor there is no net electric field in current carrying conductor there is no net electric field in current carrying conductor note this point okay yo point se keep bhayo ta there is no net electric field in current carrying conductor current carrying conductor so jale agi bhaneko thiyo option number C is the correct one you are absolutely correct that this in this question option C was the correct one option C correct है र चाहिँ के भन्नाले which of the following is incorrect भनेको थियो हामीले incorrect खोजिरहेको थियौ हामी a charge at rest produces only the electric field ठीक छ charge rest मा भने electric field मात्रै प्रोड्युस गर्छ a charge in motion produces both electric and magnetic field हो सही हो तर करन्ट क्यारिङ कन्डक्टरले के मात्रै प्रोड्युस गर्ने रहेछ हेर त म्याग्नेटिक फिल्ड चाहिँ प्रोड्युस गर्छ तर इलेक्ट्रिक फिल्ड चाहिँ प्रोड्युस गर्दैन किन नगर्ने रहेछ भन्दा इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्नलाई के हुनु पर्छ एउटा नेट चार्ज हुनु पर्छ तर नेट चार्ज हुनको लागि तर हेर्दा करन्ट क्यारिङ कन्डक्टरमा नेट चार्ज इन करन्ट क्यारिङ कन्डक्टर इज अलवेज
0 फ्री इलेक्ट्रोनले गर्दा चार्ज इलेक्ट्रिसिटी कन्डक्ट हुने हो नेट चार्ज कुनै हुँदैन नेट चार्ज इज 0 सो अप्सन नम्बर सी वाज करेक्ट एन्ड यो हामी गरे इलेक्ट्रिक अनि यो हेर्दा यो when a moving charge particle is subjected to electric field is momentum changes भनेको छ यही ठाउँमा हेर त when a moving charge particle is subjected to magnetic field भइदिएको भए के हुन्छ magnetic field भइदिएको भए करेक्ट you statement correct छ कि wrong छ number 4 is this correct or wrong one 4 ले correct छ कि wrong छ भन्दा this is correct of course किनभने हामीले यसलाई incorrect मान्यौ भने अप्सन नम्बर 4 ले चाहिँ करेक्ट छ हैन हो can explain कसैले एक्सप्लेन गर्न सक्छ अप्सन नम्बर 4 किन करेक्ट छ चाहिँ म्याग्नेटिक फिल्डमा इलेक्ट्रोडलाई पुर्याउँथ्यो भने त्यो एक्चुअलीमा सर्कुलर पाथ गएर रोटेट हुन थाल्थ्यो त्यही सर्कुलरली मुभ गर्न थाल्थ्यो अनि जाऊ पहिले चाहिँ किन करेक्ट छ why is it correct now अहिले चाहिँ एक साइड पोजिटिभ र नेगेटिभ पार्ट हुन्छ त्यसैले चाहिँ इलेक्ट्रोन छ भने पोजिटिभतिर एट्र्याक्ट भएर प्याराबोलिक पाथ बनाउँछ प्याराबोलिक पाथ हुँदा चाहिँ कसरी चाहिँ मोमेन्टममा चेन्ज गर्नु मोमेन्टम भेलोसिटी इन्क्रिज भइहाल्छ अनि मोमेन्टम भनेको प्रोडक्ट अफ मास इन्टु भेलोसिटी हुन्छ त्यसैले त्यसको मोमेन्टममा भेलोसिटी चाहिँ किन चेन्ज हुन्छ नाम चाहिँ के हो तिम्रो अभिनव ओके वेल डन अभिनव थ्यांक्स सर ठीक छ है त भेरी गुड यहाँ हेर जस्तो यो यसलाई म थोरै क्लियर गर्छु बिकज वी आर टकिङ अबाउट द चार्ज अझै चार्जको बेसिक कुरा मैले अघिदेखि भनिरहेको छु जस्तो यो क्लियर हो यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा चाहिँ चार्ज पहिला मोसनको बारेमा क्लियर गरौँ यो तीनवटा पोइन्ट त क्लियर भयो है सबैजना क्लियर भयो यो तीनवटा पोइन्टमा हैन ओके लेट्स गो टु दिस फोर्थ पोइन्ट यो फोर्थ पोइन्टमा जाउँ है त जस्तो यदि मसँग इलेक्ट्रिक फिल्ड छ दिस इज द पोजिटिभ प्लेट लेट मी से दिस इज द नेगेटिभ प्लेट एन्ड आई सब्जेक्ट एन इलेक्ट्रोन टुवर्ड्स टु दिस फिल्ड यो इलेक्ट्रिक फिल्डमा मैले सब्जेक्ट गरेँ भने दिस इलेक्ट्रोन विल बी अट्र्याक्टेड टुवर्ड्स द पोजिटिभ प्लेट यो पोजिटिभ प्लेटतिर अट्र्याक्ट हुन्छ हैन पोजिटिभ प्लेटतिर अट्र्याक्ट हुँदै गर्दा हेर त यो इलेक्ट्रिक फिल्डमा यसले एउटा अट्र्याक्सन फोर्स फिल गर्छ because this is a negative charge particle there is positive plate upward so positive plate ma yo positive yo plate ले गर्दा इलेक्ट्रोनले एउटा फोर्स फिल गर्छ त्यो फोर्स फिल गर्नु F is equal to कति हुन्थ्यो भन्दा E times E इलेक्ट्रोनले फिल गर्ने फोर्स भनेको कति हुन्छ इलेक्ट्रिक फिल्डमा फोर्स गर्ने फिल भनेको कति हुन्छ E times E बराबरको फोर्स फिल गर्छ यो फोर्सले गर्दा हेर यो F को ठाउँमा मैले M times A is equal to E times E लेख्न सक्छु F is equal to M एक्सपिरियन्स गर्ने मास A is equal to E times E so यो फोर्सले गर्दा इलेक्ट्रोनमा एउटा एक्सेलरेसन आउँछ which is equal to E times E by M र त भनेपछि हेर्दा इलेक्ट्रोनमा चाहिँ एक्सेलरेसन आयो so A is equal to E by M यो एक्सेलरेसन हुनु भनेको चेन्ज इन भेलोसिटी हुनु भेलोसिटीमा चेन्ज हुनु भनेको मोमेन्टम चेन्ज हुनु so as a result this statement is correct है त त्यसरी चाहिँ भेलोसिटी चेन्ज भयो because it experiences a force and that force causes the acceleration that acceleration changes the velocity तर यदि यही फेरि म्याग्नेटिक फिल्डमा हुन्थ्यो भने म्याग्नेटिक फिल्डमा के हुन्छ फोर्स एक्सपिरेसन 90 डिग्री हुन्छ म लरेन्स फोर्स एक्सप्लेन गर्दाखेरि डिटेलमा पढाउँछु त्यो म्याग्नेटिक फिल्डमा भयो चाहिँ किन चेन्ज हुँदैन भने हामी लरेन्स फोर्स पढ्दाखेरि डिटेलमा डिस्कस गर्छौँ राइट सो लेट्स मुभ अन अब यही फेनोमेनामा हेर सो एउटा करेन्ट क्यारिङ कन्डक्टरले यहाँ अघि पनि डिस्कस गरेको करेन्ट क्यारिङ कन्डक्टरले इलेक्ट्रिक फिल्ड जेनेरेट गर्दैन करेन्ट क्यारिङ कन्डक्टरले इलेक्ट्रिक फिल्ड जेनेरेट गर्दैन तर यसले म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ भने हामीले हेर्दा करेन्ट क्यारिङ कन्डक्टरले एउटा पोइन्टमा म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ this phenomenon was first observed by Oersted डिस्कभर गरेको थियो फर्स्ट टाइम है यसलाई ओएरस्टेड डिस्कभरी भन्छौँ हामी जस्तो करेन्ट क्यारिङ कन्डक्टरको छेउमा यदि हामी म्याग्नेटिक कम्पास राख्यौँ भने यो म्याग्नेटिक कम्पासमा उसले डिफ्लेक्सन पायो अनि अर्को इन्ट्रेस्टिङ कुरा के थियो हेर इफ when the direction of current is reversed
यो करेन्टको डिरेक्सनलाई रिभर्स गरिदिँदा है त, यो करेन्टको डिरेक्सनलाई रिभर्स गरिदिँदा यो म्याग्नेटिक कम्पासको डिफ्लेक्सनमा पनि रिभर्स आयो, मतलब म्याग्नेटिक कम्पासको डिफ्लेक्सन पनि चेन्ज आयो। बुझिरहेछ है त? यो फेनोमेनलाई अब्जर्भ गरिसकेपछि ओरिस्टले के एक्सप्लेनेसन दियो, करेन्ट क्यारिङ कन्डक्टर जेनेरेट्स अ म्याग्नेटिक फिल्ड अराउन्ड इट, यो करेन्ट क्यारिङ कन्डक्टरले उसको वरिपरि म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ भन्ने प्रिन्सिपल हो। यो एक्सपेरिमेन्टबाट कति म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ भन्ने कुरा एक्सप्लेन गर्ने काम भनेको यही करेन्ट क्यारिङ कन्डक्टरले गर्दा है त। यो कुनै पोइन्टमा कति म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ भनेर म्याथमेटिकली एक्सप्लेन गर्ने या त क्वान्टिटेटिभ मेजरमेन्ट गर्ने काम भनेको बायर-सेवार्ट लले दिन्छ। So what is the significance of Bayer-Savart law is it gives the Bayer-Savart law physical significance भनेको के हो, Bayer-Savart law physical significance it gives Bayer-Savart law gives the quantitative MEASUREMENT quantitative measurement of magnetic field induced at a point due to current carrying conductor हो, due to के हो भन त, can you complete current carrying conductor due to होइन है है तिमी उताले जाएर के फरक पर्दैन त्यो होला सब्जेक्टिभमा। तर बायर-सेवार्टले करन्ट क्यारिङ होल कन्डक्टरको बारेमा बोल्दैन, बायर-सेवार्टले दिने भनेको ड्यू टु करन्ट एलिमेन्ट हो। The Bayer-Savart law does not talk about the conductor, okay, it just talk about it due to current what element है, एउटा सानो एलिमेन्टले गर्दा दिने करन्ट एलिमेन्ट जानेर है, जानेर इसेन्शियली फेरि एउटा इसेन्शियल कन्डिसन छ जसमा चाहिँ करन्ट मस्ट बी सिमेट्रिकल, करन्ट शुड बी अर मस्ट बी सिमेट्रिकल, यो हुनै पर्छ। This is the condition in which Bayer-Savart law is applied. See, so Bayer-Savart law gives the quantitative measurement of magnetic field induced at a point into current element in which current is symmetrical. Current element at a point. See, this is the significance of Bayer-Savart law. भनेपछि के रहेछ हेर्नु Bayer-Savart law भनेको, एउटा करन्ट क्यारिङ कन्डक्टर छ भने त्यसको वरिपरिको पोइन्टमा म्याग्नेटिक फिल्ड इन्ड्युस्ड हुँदो रहेछ हो भने यो करन्ट क्यारिङ कन्डक्टरको एउटा सानो फिल्ड इन्ड्युस्ड हुन्छ भनेर क्याल्कुलेट गर्नु पर्यो भने हामीले कुन लको हेल्प लिनु पर्दो रहेछ, बायर-सेवार्ट लको हेल्प लिनु पर्छ। भनेपछि बायर-सेवार्ट लको काम के रहेछ हामी सबैलाई थाहा भयो है, म्याग्नेटिक फिल्ड कति इन्ड्युस्ड हुन्छ भन्ने कुरा क्याल्कुलेट गर्ने। अलराइट, सो Bayer-Savart law can be applied only for what type of current distribution हेर्नु त, करन्ट कस्तो डिस्ट्रिब्युसन आउनु पर्दो रहेछ, must be symmetrical distribution हुनु पर्छ करन्टको। सो लेट्स राइट अ क्वेशन, एउटा क्वेशन लेखौँ त, क्वेशन लेख त, which of the following, के बता, which of the following is the correct expression of Bayer-Savart law? Which of the following is the correct expression of Bayer-Savart law? Option A मा जाऊ, is equal to mu naught by 4 pi by r cube times dv. Option B मा जाऊ, B vector is equal to mu naught by 4 pi q times v vector cross r vector by r cube. C मा जाऊ, B vector is equal to mu naught by 4 pi I dl vector plus r vector by r cube. Let's say all. Okay, let's go to Bayer-Savart law now. So Bayer-Savart law काम भनेको के रहेछ थाहा पाइहाल्यो, ओरिस्टेड डिस्कभरीले म्याथमेटिकल एक्सप्रेसन दिने काम भनेको Bayer-Savart को काम हो।
सिम्पली भन्दा है त सो एक्सप्रेसन के थियो हाम्रो b इज इक्वल टु बाहिर सेवाको एक्सप्रेसन कस्तो थियो db इज इक्वल टु के भयो यस्तो गरौँ न db इज इक्वल टु गरौँ है आइम सरी db इज इक्वल टु गरौँ है इज इक्वल टु हैन मैले अघि पनि भनेको छु यसले वायरले टोटल वायरले गर्दा दिने होइन अनि साउन्ड सेगमेन्टले गर्दा दिन्छ सो db इज इक्वल टु 0/4 j + r ओके db इज इक्वल टु कति हुन्छ भनेको थियो बाहिर सेगमेन्टले हेर्नु त म्यु नट बाइ 4 पाइ can you tell me dl sin theta by r स्क्वायर जानेर हेर त कति हुन्छ जस्तो यो एउटा करेन्ट क्यारिङ कन्डक्टर छ यहाँनिर यसले करेन्ट सपोज आई क्यारी गरिरहेको छ है त करेन्ट आई क्यारी गरिरहेको छ भने हामीलाई चाहिएको यसले गर्दा हेर यो करेन्ट क्यारिङ कन्डक्टरले यसको भिसिनिटी भनेको यसको वरिपरि म्याग्नेटिक फिल्ड इन्ड्युस गर्छ दैट इज नट अ ग्रेट डिल वी अल नो दैट इट जनरेट्स जस्ट सिम्पली इट जनरेट्स म्याग्नेटिक फिल्ड अराउन्ड इट मलाई एउटा कुनै पोइन्ट पी मा म्याग्नेटिक फिल्ड इन्ड्युस कति हुन्छ भनेर क्याल्कुलेट गर्नु पर्यो अब पनि डिस्कसन भइसकेको छ बायड सेवार्टले होल कन्डक्टरले कति म्याग्नेटिक फिल्ड इन्ड्युस गर्छ निकाल्दैन एउटा करेन्ट एलिमेन्टले गर्दा चाहिँ म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर्छ बायड सेवार्टले नाउ सी करेन्ट स्केलर क्वान्टिटी हो करेन्ट त स्केलर क्वान्टिटी हो तर फिल्ड को वेक्टर छ यतापट्टि हैन यो फिल्ड भन्ने बित्तिकै वेक्टर है इलेक्ट्रिक फिल्ड इज इलेक्ट्रिक फिल्ड स्केलर और वेक्टर क्वान्टिटी वेक्टर म्याग्नेटिक फिल्ड वेक्टर ग्रेविटेशनल फिल्ड वेक्टर पोटेन्शियल भन्ने बित्तिकै स्केलर हैन जस्तो ग्रेविटेशनल पोटेन्शियल स्केलर पोटेन्शियल भन्ने बित्तिकै स्केलर क्वान्टिटी फिल्ड भन्ने बित्तिकै वेक्टर क्वान्टिटी है सो यो त वेक्टर क्वान्टिटी हो यो वेक्टर हो भने यता वेक्टर त हुनु पर्यो नि के हैन सो उले चाहिँ यो करेन्ट एलिमेन्टलाई चाहिँ वेक्टर क्वान्टिटी मान्यो जसको डाइरेक्सन चाहिँ यो करेन्ट सँग एउटै डाइरेक्सनमा हुन्छ जस्तो यो जुन करेन्ट एलिमेन्ट छ स्मल dl समटाइम्स आइडियल इज रिगार्डेड एज करेन्ट एलिमेन्ट माथि गर्छ तिमी आइडियललाई नै करेन्ट एलिमेन्ट भन्छौ यु क्यान से आइडियल एज अ करेन्ट एलिमेन्ट ओके तिमी यो आइडियललाई नै करेन्ट एलिमेन्ट भन्दा केही फरक पर्दैन तर मैले भन्दा चाहिँ अहिले तिमीले जे पढिरहेको छौ त्यसलाई बिगारिन बिकज इट डज नट मेक एनी सेन्स or it does not make any difference here so this is current and dl with the current element so let us join a line between this point p and this current element which is called radius vector r and this angle is theta त्यसो भने म्यु नट बाइ 4 पाइ आइडियल sin theta by r स्क्वायर दिस इज एन स्केलर फर्म तर भयो कस्तो हेर त हाम्रो LHS मा चाहिँ म्याग्नेटिक फिल्ड छ RHS मा यति छ यो एक्सप्रेसन चाहिँ मन लाग्छ घोकेको छौ होला नघोकेको भए पनि घोक्नु जसरी पनि यसको डेरिभेसन चाहिँ तिम्रो प्रोपोर्सनालिटी मेथडबाट दिइरा छ हैन यसको प्रोपोर्सनालिटी मेथडबाट डेरिभेसन छ नि त हाम्रोमा हैन द म्याग्नेटिक फिल्ड इज एट अ पोइन्ट हेर्दा कसरी प्रुभ गरेको छौ यसलाई let us consider a current element that carries let us consider wire that carries current I हैन we are interested to calculate magnetic field at point P. Let dl with a small current element and r with the radius vector. Then dv is directly proportional to I. dv is directly proportional to dl, and dv is directly proportional to sin theta. And what you said, dv is inversely proportional to r square. Combining question 1, 2, 3, 4 गर्छौ म्यु नट बाइ 4 पाइ गरेर प्रुभ गरेको छ कि छैन वेल त्यो त टुवेलमा पनि सोध्दैन यसको प्रुभ है फेरि प्रुभ चाहिँदैन जस्ट इक्वेसन मात्रै हो त यो इक्वेसनलाई जसरी पनि मेमोराइज गर्ने सो व्हाट्स द इशू दैट इक्वेसन इज भेरी इम्पोर्टेन्ट तिम्रो लागि एकदमै इम्पोर्टेन्ट छ किनभने यो पछि एम्बासिडरको एप्लिकेसनको लागि चाहिन्छ तर यो इक्वेसनसँग प्रब्लम के छ यो भेक्टर फ्रम फिल्डको लागि एक्सप्रेस गर्न खोजिरहेको छु बट दिस इज एन स्केलर यसको लागि यसको करेक्ट आन्सर कुन चाहिँ याद छ थाहा छ तिमीलाई सी एट लिस्ट सी चाहिँ हो है हैन अरु हो हैन थाहा छैन एट लिस्ट सी त हो नि ओके सो लेट्स गो फर्दर सी सो कैन आई राइट db इज इक्वल टु बोर्ड त लाग्छ नि बोर्ड त लाग्छ नि छैन यो त सारै यो इमेजिनेसन नआउने टपिक हो कि यो भनेको इलेक्ट्रिसिटी म्याग्नेटिजम भनेको यो पढ्न अलिक गाह्रो टपिक हो ओके म्यु नट बाइ 4 पाइ इफ यु आर बोर्ड देन टेल मी जस्ट लीव दैट ओके म्यु नट बाइ 4 पाइ सी I is there. Can I write dl vector cross r vector by r cube? कोही नबुझ्ने छ भने भन त
यसलाई सल्भ गर्नु भने यही जाँदैन माथि हेर त I A cross B means what हेर त dl cross r dl vector cross r vector by r cube छ this question has been appeared already आइसकेको question है इन्ट्रान्समा so dl cross r छ यो भनेको दिनु पर्यो a cross b भनेको a b sin theta a b sin theta divided by r cube is there r square so dl concept it is a mechanism don't be so silly that जसको मा डिस्टर्ब छ be a human म्युट गर है बुझ्यो नि थाहा हुन्छ अलि गरी हेर्यो भने पनि जसको मा नोइज छ त्यो त स्टुडेन्ट हो नि जसको मा नोइज छ म्युट गर because there are so many ways to mute it के लाग्छ तिमी बोलेको थाहा हुँदैन र okay see if I solve this dl cross r is equal to a cross b भनेको ab sin theta पढेको छ पहिले हैन so ab sin theta म माथिको स्टेपमा गए ठीक छ प्रब्लम छ यसमा कसैलाई छैन है so if this is vector now I can introduce vector here now this is the vector form of Weierstrass law first part यो जस्तै पनि जानु पर्छ लास्ट लाइन फेरि हजुर so mu naught I by 4 pi dl cross r vector by r cube ठीक छ पहिलो कुरा let's go further अगाडि जाऊ त अब not r cross dl है फेरि dl cross r नै हुनु पर्छ किन त पछि थाहा पाउँछ एकछिनमा म भन्छु यसको रिजन अगाडि जाऊ यसलाई फर्दर सल्भ गरौँ भने त अलिकति यहाँ हेर त तिमीलाई यो करेन्ट डेन्सिटी जे भनेको थाहा छ करेन्ट डेन्सिटी जे वेक्टर भनेको थाहा छ यो भनेको हुन्छ करेन्ट डेन्सिटी जे भनेको I upon A right करेन्ट पर क्रस सेक्सन एरिया A भन्छ जे वेक्टर इज इक्वल टु I by A हुन्छ मैले हेर्दा यदि यसलाई I dl by A dl गरे भने यो भनेको कति हुनु पर्छ र जे वेक्टर इज इक्वल टु I dl by A times dv हुन्छ यसरी A times dv हैन A dot dl भनेको सिधै dv एरिया इन्टु dl भनेको त dv भएन र बुझ्छौ यु हेयर मी हजुर यो लाइन बुझिरहेछ है जे भने जे वेक्टर भनेको I by A भयो हैन मैले बोथ साइडमा dl ले मल्टिप्लाई गर्दै सो I times dl भनेको कति हुँदो रहेछ हेर त इन्स्टेड अफ I times dl can I write j times dv पाउँछौ सिम स्मल सानो फर्मुला छ तर धेरै इम्पोर्टेन्ट हो I dot dl is equal to j dot dv ठीक छ है इलेक्ट्रोनिक इन्जिनियर पढ्ने सोच्छ भने त्यसलाई दिमागमा राखिन्छ एबीसीडी जस्तै गराएर I dot dl is equal to j dot dv so instead of I dl मैले j dv राखे न यहाँ हेर त यहाँ हेर यो dl लाई मैले भेक्टर कन्सिडर गरेको छु माथि देखि यता भेक्टर हुँदा यता पनि भेक्टर हुनु पर्यो यहाँ पनि भेक्टर हुनु पर्यो सो यहाँ पनि भेक्टर हुनु पर्यो अब हेर त मेरो I dl को ठाउँमा म j dv राख्न गइरहेको छु भने let's pick up this equation again see pay attention here so dv vector is equal to mu naught by 4 pi instead of I dl मैले j dv लिन्छु तर यो dv त मेरो स्केलर भयो सो मैले dv लाई अगाडि लेखे dvj पनि त लेख्न पाएँ हैन हेर त dv j dv लाई मैले dvj पनि लेख्न पाएँ 5a भेक्टरलाई मैले a भेक्टर 5 पनि लेख्न पाउँछु सो dvj cross r vector divided by r cube can I yes sir fine then what it gives mu naught by 4 pi j vector cross r vector divided by r cube times dv भयो this is another expression for Weierstrass law in vector transfer so that अब यसमा यो पनि करेक्ट रहेछ so what you found see the correct भनिसकेका थियौ तिमी a पनि करेक्ट पायो
हो हेर त सी र ए करेक्ट हो भने इन्ट्रान्समा बी पनि करेक्ट भयो अब अटोमेटिक किनकि हेर न सी पनि करेक्ट हो ए पनि करेक्ट हो अप्सन नम्बर डी मा बोथ ए र बी छैन भने अल मात्रै अप्सन छ भने बी पनि करेक्ट हुनु पर्यो एमसीक्यू को लजिक त्यही हैन बडे सो भनेपछि हेर्दा यो पनि हुँदो रहेछ नाउ हाउ इज दैट लेट्स सी त्यो पनि हेरौँ एन्सर है त यो कपी गरेर यो बिर्सिन्छ नि फेरि इट्स नट लाइक मेकानिक्स अर मोडर्न फिजिक्स सर बाइमा स्क्वायर हुन्छ कि क्यूब हुन्छ हजुर के भने बाइमा स्क्वायर हुन्छ कि क्यूब बाइमा भन्नाले करेक्ट आन्सर चाहिँ भनेको हजुर करेक्ट आन्सर कुन हुन्छ भनेको हैन डिवाइड मा को भन्ने छ बाइ सुपरप्लुमा जान्छ सर त्यो अप्सन छ नि एबीसीडी अनि त्योमा डिभाइड आर क्यूब छ नि त्यो सोधिरहेछ के हजुर डिवाइड आर क्यूब आर स्क्वायर हुँदैन त्यो सोधिरहेछ ए आर स्क्वायर हुँदैन भने कुन चाहिँमा भन्नु त एबीसीडी कुन चाहिँ वालामा आर स्क्वायर हुँदैन भनेको नि सबैमा आर क्यूब बस्छ बाबु आर क्यूब कसरी बस्छ भने कुन चाहिँ को लिदि एक्सप्लेन गरौँ भने त मैले यो सी को एक्सप्लेन गरौँ कि ए को गरौँ कि बी को गरौँ सी को गर्दिनु सी को हजुर सी को हजुर यहाँ हेर है त यो भनेको म्यु नट बाइ 4 पाई बुझ्यौ यस सर आई ए क्रस बी मीन्स ए बी sin थीटा ए हो कैन यू सी हियर के त तल लेख्नु पर्छ यहाँ देखिरा छौ यस सर डिवाइड बाइ आर क्यूब हो हेर त यो आर ले आर क्यूब लाई काटेर आर स्क्वायर बनायो के न भनेपछि यहाँ कति बच्यो हेर त अब म्यु नट बाइ 4 पाई आई डीएल sin थीटा बाइ आर स्क्वायर बचेन है फाइनली यहाँ क्रस आर छ नि त माथि सबैको त्यहाँबाट एउटा आर निस्केर तलकोलाई काटेर आर स्क्वायर नै बनाउँछ के त्यहाँ त सबैको माथिपट्टि क्रस आर छ नि यो बुझ्दै सर त्यो क्रस मध्येको एउटा आर ले sin थीटा दिन्छ एउटा आर र sin थीटा आउँछ एउटा तलको आर हुन्छ नाउ अब यो दुईटा त ए र सी को त भयो नाउ लेट्स प्ले विथ दिस इक्वेसन वन्स मोर यो इक्वेसन सँग एक्चुअली फेरि खेल्नु हुँदै यही इक्वेसनलाई फेरि हेर त एक्चुअली यो सी को इक्वेसनलाई फेरि हेर जोसँग तिमी फ्यामिलियर छौ हुन त यो ए बाटै जाँदा पनि हुन्छ तर सी सँग तिमी फ्यामिलियर भएको भएर सी बाटै एक्चुअली ट्राई गर्नु है त dv is equal to mu naught by 4 pi हैन मैले i लाई q by dt लेख्न सक्छु या i को ठाउँमा सरी i को ठाउँमा q by dt लेख्न सक्छु हेर त instead of this I sir can I write q by dt हैन चार्ज बाइ टाइम dq किन नलेख्नु भन्न सक्छ कसैले करेन्ट स्मल हुँदैन डिस्टेन्स मात्रै त्यो किन हो भने नि हेर त हामी एउटा कन्डक्टरको कुरा गर्दै छौं एउटा कन्डक्टरको आफ्नो लागि त एउटा सिरिजमा छ नि हेर न एउटा सेगमेन्ट र अर्को सेगमेन्ट सिरिजमा हुन्छ त्यो भएर करन्ट सिरिजमा रहनु भनेको करन्ट बुझ्छौ है सेम रहनु भनेको सो चार्ज पनि हामी सेम कन्सिडर गर्छौं सेगमेन्ट वाइज सो q by dt यहाँ भित्र कति रह्यो त dl क्रस r वेक्टर छँदैछ बाइ कति भयो r क्यूब छँदैछ हाम्रो सो यो भनेको हेर त कति बराबर इज इक्वल टु म्यु नट बाइ 4 पाइ छँदैछ यो q यहाँ बसिहाल्यो dl बाइ dt को ठाउँमा मैले dv क्रस r वेक्टर बाइ r क्यूब लेख्न सकिन dv इज इक्वल टु हेर न dl बाइ dt भनेको dv क्रस r वेक्टर बाइ बुझ्छौ नभए तिमी यहीबाट जान्छौ भने पनि माथिको टर्मबाट जान्छौ भने पनि
यहाँबाट जान्छु भने पनि आई भनेको यो जुन आई छ नि एकछिन मैले यसलाई फेरि इरेज यताको इरेज गरेँ है त हुन्छ एकछिन है एकछिन है त dB is equal to mu naught by 4 pi I भनेको कति हुनु पर्यो त I भनेको q by dt times dl times sin theta by r square पाउँछु Yes, sir. okay so it means mu naught by 4 pi q dl by dt means b vector okay so sin theta by r square छँदैछ हैन sin theta भनेपछि sin theta by r square so for this अब यसैलाई मैले यस्तो लेख्न पाउने कि नपाउने भन्दा mu naught by 4 pi q छँदैछ b vector cross r vector by r cube लेख्न पाउँदैन यो सल्भ गरे भने माथिको स्टेपमा जाँदैन ठ्याक्कै हेर त a क्रस b भनेको ab sin theta अनि यो यहाँबाट r sin theta आयो एउटा r ले तलको कटेर स्क्वायर मै गयो भनेपछि यो एक्सप्रेसन भनेको यो b नम्बरको एक्सप्रेसन हैन हाम्रो Yes, sir. सायद यो देखाएको थिएन होला है यो दुईटा यो र यो okay so these are three forms of Biot-Savart law and vector form you need to know at any cost है त केही छैन अब सम्झनलाई हेर केही छैन लिसन यो त तिमीले पढिरा तिम्रो बुकमा पनि Biot-Savart law and vector form भनेर dB = mu naught by ideal sin theta by r square को तलपट्टि mu naught by 4 by ideal plus r vector by r cube भनेर दिएकै छ सबैमा अपन r cube हुन्छ इन्टु r सरी क्रस r सबैमा हुन्छ जे आउनेमा अरु केही पनि हुँदैन लास्टमा dB हुन्छ अनि यसमा v आउनेमा चाहिँ अगाडिपट्टि q हुन्छ त्यति मात्रै सम्झनु अरु केही पनि छैन तिम्रो तीन चार चोटी हेर्यो भने कम्तीमा यो नहोगे पनि यो हेर्दाखेरि थाहा हुन्छ कि यो करेक्ट हो कि रङ हो भनेर तिमीले घोक्नु पनि छैन कि त्यो हेर्दाखेरि करेक्ट हो कि रङ हो भनेर चिन्ने मात्रै पुग्छ multiple choice the task is not whether you can solve the problem or not the task is whether you can handle the task or not प्रब्लम भनेको तिमीले सल्भ गर्न सक्छौ कि सक्दैन भन्ने पनि त होइन नि चिन्न सक्छौ कि सक्दैन भन्ने दुई चार पटक हेर्नु पनि सक्छौ ओके यो थियो म्याग्नेटिक फिल्ड इन्ड्युस्ड है त अब यसपछि हाम्रो छ भेरी इम्पोर्टेन्ट टास्क म्याग्नेटिक फिल्ड इन्ड्युस्ड को डाइरेक्सन फाइन्ड आउट गर्ने है त डाइरेक्सन अफ इन्ड्युस्ड म्याग्नेटिक फिल्ड गिवन बाइ राइट ह्यान्ड स्क्रू रुल सुनेको थियो राइट ह्यान्ड स्क्रू रुल यसको तीनवटा रुलहरु स्पेशली फेमस छ यसको चल्ने चाहिँ डाइरेक्सन अफ इन्ड्युस्ड म्याग्नेटिक फिल्ड direction of induced magnetic field हो यो direction of induced magnetic field यो अप्लाई गर्न जानेनौ भने नि फेरि पछाडीको न्यूमेरिकलमा गाह्रो हुन्छ है यति बेस बनाऊ अनि यसपछि क्लासमा चाहिँ हामी स्ट्रेट म्याग्नेटिक फिल्डको स्टेट चाहिँ तिम्रो फाइनाइट लेन्थ कन्डक्टर इन्फाइनाइट लेन्थ कन्डक्टर म्याग्नेटिक फिल्डको सर्कुलर वायर सेमी सर्कल अनि क्वार्टर सर्कल सायद कोर्समा नआउँछ नि होला यो सँग रिलेटेड आएको क्वेशनहरु यो डिस्कस गर्छौं Now, direction of induced magnetic field. Especially, we talk about three rules. One, right hand screw rule. Right hand screw rule. Second one, right hand palm rule pani bhancha, and sometimes it is called right hand call rule. And sometimes thumb rule as well. Thumb rule. The famous name is your thumb screw rule, right? The direct means rules to indicate the direction of induced magnetic field is one. Simple, sir. Just apply गर्न मात्रै जान्नु पर्यो. म तिमीले बुझ्नै गरी भन्छु है. डिफरेन्ट केसहरुको स्टडी पनि गर्छौ. कहाँनिर कता म्याग्नेटिक फिल्ड जान्छ भन्ने. त्यो प्यारलल करेन्ट क्यारिङ कन्डक्टर त्यस्तै गरी सोलेनोइड अनि करेन्ट क्यारिङ कन्डक्टर तिमीले प्रत्येक केसमा चाहिँ डाइरेक्सन अफ इन्ड्युस्ड म्याग्नेटिक फिल्ड भनेर तिमीले सल्भ गरेको छौ नि हैन फाइन लेट मी से दिस इज अ कन्डक्टर दैट क्यारीज करेन्ट I मलाई सपोज यो पोइन्ट P भन्ने छ है त यो एउटा करेन्ट एलिमेन्ट छ मेरो लागि DL सो करेन्ट माथितिर गइराछ भने यो DL करेन्ट एलिमेन्टको डाइरेक्सन पनि माथितिर हुनु पर्यो बिकज मैले अघि पनि भनेको छु करेन्ट एलिमेन्टको डाइरेक्सन भनेको करेन्टको डाइरेक्सनतिर हुन्छ करेन्ट तल गएको थियो भने करेन्ट एलिमेन्टको डाइरेक्सन पनि तल करेन्ट माथि गएको छ भने करेन्ट एलिमेन्टको डाइरेक्सन पनि माथि यो पोइन्टमा मलाई डाइरेक्सन चाहिएको छ
यो जोडिदिँदै कस्तो बन्छ हेर त dl क्रस r यहाँ r जोडिरहेछ है r यसरी भयो भने कस्तो छ हेर त dl यता माथितिर गइरहेछ हो dl माथितिर गइरहेछ अनि r चाहिँ कता लागिरहेछ यता तलतिर लागिरहेछ है r चाहिँ कता गइरहेछ यतातिर गइरहेछ हो यतातिर चाहिँ r गइरहेछ मतलब यतातिर r गइरहेछ दिस इज r isn't it dl is going up ठीक छ dl is going upward and r is going in this direction now अब स्क्रू लगाउँदा हेर त dl बाट यहाँ है ध्यान दिएर dl बाट r तिर स्क्रू घुमाउ त dl यता छ r यता छ हो फर्स्ट वेक्टरमा हेर त मलाई चाहिएको छ डाइरेक्सन के को चाहिएको छ त dv = कति हुन्छ हाम्रो dv = μ0/4 पाइ हैन हेर त dv = μ0/4 पाइ I dl वेक्टर प्लस r वेक्टर बाइ r के यस्तो हो यही हाम्रो एक्सप्रेसन म्याथमेटिकली जाँदा सो पहिला फर्मेटमा जाउँ म दुईटै लबाट एक्सप्लेन गर्छु कुनबाट सजिलो लाग्छ तिमीलाई त्यहीबाट जाउँ dl क्रस r छ मलाई चाहिएको छ dv भनेको dl क्रस r मा डिपेन्ड गरिरहेछ सो लेट्स सी dl क्रस r भनेको फर्स्ट वेक्टर मेरो कुन छ dl छ सेकेन्ड वेक्टर r छ सो फर्स्ट वेक्टर इज dl सेकेन्ड वेक्टर इज r सो यो फर्स्ट वेक्टरबाट सेकेन्ड वेक्टरतिर स्क्रू घुमाउ त फर्स्ट वेक्टरबाट सेकेन्ड वेक्टरतिर भनेको त क्लकवाइज पर्यो नि वेक्टर हैन र त फर्स्टबाट सेकेन्डतिर स्क्रू घुमाउनु भनेको त यताबाट यतातिर पर्यो स्क्रू घुमाउ त यो के हुन्छ फर्स्टबाट सेकेन्डतिर स्क्रू घुमाउँदाखेरि बुझिरहेछ म के भन्दै छु हेर त फर्स्टबाट क्यान यु सी मेरो तिम्रो डाइरेक्सन उल्टो पर्छ है यहाँबाट हेर्दा फर्स्टबाट सेकेन्डतिर स्क्रू घुमाउँदाखेरि स्क्रू टाइट हुनु पर्दैन बुझ्छौ यस सर भनेपछि यहाँ त फर्स्टको यतातिर छ हो फर्स्ट वेक्टर लेफ्टतिर छ हो सेकेन्ड वेक्टर कतातिर छ राइटतिर हेर न dl यता r यता हो के हैन बुझ्छौ अब लेफ्टबाट राइटतिर स्क्रू घुमाउनु भनेको क्लकवाइज घुमाउनु भनेको हो के हैन हो यस सर सी dl + r फर्स्ट वेक्टर कता छ लेफ्टतिर हो सेकेन्ड वेक्टर कता छ सेकेन्ड वेक्टर तल राइटतिर छ हैन हैन लेफ्ट र राइट हेर के लेफ्ट र राइट लेफ्टबाट कता जानु पर्यो राइट लेफ्टबाट राइट घुमाउने स्क्रू त घुमाउने हुन्छ स्क्रू ड्राइभर बुझे सर लेफ्टबाट राइटतिर स्क्रू घुमाउँदा स्क्रू भित्र जान्छ कि बाहिर आउँछ भित्र जान्छ हो भित्र जान्छ भने यहाँनिरको करेन्टको डाइरेक्सन चाहिँ इनवार्ड हुन्छ भित्र इनवार्ड सरी करेन्ट म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ इनवार्ड हुनुपर्छ हो इनवार्डलाई चाहिँ यस्तो गोलो भित्र क्रस राखेर रिप्रेजेन्ट गर्छ है इनवार्ड डाइरेक्सनलाई चाहिँ राउन्ड भित्र क्रस राखेर यो मैले रिप्रेजेन्ट गरेको होइन यो स्ट्यान्डर्ड नोटेसन हो एक्जाम पेपरमा पनि देख्छौ तिमी क्वेशन पेपरमा बुझ्यौ म के भन्दैछु स्क्रू यस सर ल एकचोटि फेरि भनौँ जस्तो यो वायर छ नि त करेन्ट यसरी माथि गइरहेछ ल यो पोइन्टमा dl वेक्टर छ यो पोइन्टमा चाहिँ तिम्रो करेन्ट एलिमेन्ट छ अहिले यतापट्टि है त ल हेर यतापट्टि dl यता छ r यता छ dl क्रस r भनेपछि तिम्रो लेफ्टबाट कता घुम्नु पर्यो अहिले फेरि हेर न फर्स्ट वेक्टर कता छ लेफ्टतिर हैन यस सर सेकेन्ड वेक्टर कता छ राइटतिर अनि लेफ्टबाट उल्टो भयो फर्स्ट वेक्टर कता छ राइटतिर सेकेन्ड वेक्टर कता छ लेफ्टतिर राइटबाट लेफ्टतिर घुमायो भने स्क्रू भित्र जान्छ कि बाहिर आउँछ बाहिर आउँछ हो भनेपछि यहाँनिर चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ बाहिरतिर आउँछ यो आउटवर्ड डाइरेक्सनलाई चाहिँ गोलो भित्र एउटा डटले रिप्रेजेन्ट गर्छ सो दिस इज हाउ वी अप्लाई द राइट ह्यान्ड स्क्रू ठ्याक्कै स्क्रू घुमाएको सम्झने कि स्क्रूलाई घुमाएको
राइट एन्ड क्लकवाइज घुमाउँदा लेफ्टबाट राइटतिर भनेको क्लकवाइज घुमाउँदा स्क्रु भित्र जान्छ टाइट हुन्छ अब स्क्रु घुमाउन आउँदैन भने गएर रेडियो घुमाऊ क्याल्कुलेटर घुमाऊ अनि सिक बुझ्यौ राइट एन्ड स्क्रु और त्यो रुल आएन भने अर्को सजिलो रुल छ मलाई यो कम्फर्टेबल लाग्छ तर अर्को अझै सजिलो रुल चाहिँ सबैभन्दा सजिलो रुल चाहिँ राइट एन्ड थम्ब रुल र राइट एन्ड कर्ल रुल हो सबैभन्दा सजिलो चाहिँ यसले के भन्छ भने आजै हामी यही म्याग्नेटिक फिल्डको डाइरेक्सन कसरी क्याल्कुलेट गर्ने भन्ने सम्मको सिकेर छोड्छौँ म डिफ्रेन्ट केसहरु म्याग्नेटिक फिल्ड डाइरेक्सन निकाल्छु एउटै रुल हेरेको मलाई स्क्रु रुल सम्झाउनु थियो सो युजिङ स्क्रु रुल भन्दा आयो भने सक्छु है स्क्रु टाइट गर्ने कि कताबाट कता जान्छ भनेर स्क्रु टाइट भयो भने भित्र जान्छ स्क्रु लुज भयो भने बाहिर आउँछ बुझ्यौ है सर यस सर ओके अब हामीले एक्जाम पोइन्ट अफ बेसिसमा हेरौँ है त हाम्रो एक्जाममा चाहिँ या त हामीले अप्लाई गर्दा ठ्याक्कै मलाई कम्फर्टेबल लाग्ने तिमीलाई स्क्रु कम्फर्टेबल लाग्छ नि स्क्रु अप्लाई गर यो चाहिन्छ नि फेरि मैले यतिकै भनेर होइन यो त हरेक केसमा चाहिन्छ हाम्रो पछिको भेक्टरको जस्तो म्याग्नेटिक फिल्ड दुईटा कोइल छ यो पोइन्ट म्याग्नेटिक फिल्ड कति छ भनेर निकाल भनेको त्यो दुईटाको सम अफ भएको छ कि सबट्र्याक्ट गर्ने हो कि एड गर्ने हो यो त एउटा स्क्वायर दिइराछ बीचमा म्याग्नेटिक फिल्ड कति भनेर निकाल एड गर्ने हो कि सबट्र्याक्ट गर्ने हो दुईटा लाइनमा करेन्ट बगिरहेछ एड गर्ने हो कि सबट्र्याक्ट गर्ने हो त्यो डाइरेक्सनले हेर्ने हो सबै पछाडी चाहिन्छ सो लुक भेरी सिरियसली अदरवाइज बुझिदैन ओके मलाई सजिलो लाग्ने चाहिँ थम्ब रुल र कर्ल रुल हो म पर्सनली मलाई चाहिँ यसले के भन्छ भने नि म सिम्पली आफूले बुझ्ने पर्छ तिमीले बुझ्ने भाषामा भनिदिन्छु लेट्स लिभ द फिजिक्स करेन्ट थम्बतिर गएको छ भने म्याग्नेटिक फिल्ड चाहिँ यो बाङ्गो फिङ्गरले दिन्छ कर्ल फिङ्गरले बुझ्यौ करेन्ट थम्बले एउटा स्ट्रेच थम्बले करेन्ट रिप्रेजेन्ट गर्छ भने यो बाङ्गो फिङ्गर घुमेको फिङ्गरहरु हुन्छ नि यिनीहरुले करेन्ट रिप्रेजेन्ट यसरी म्याग्नेटिक फिल्ड रिप्रेजेन्ट गर्छ अनि यदि यो बाङ्गो फिङ्गरहरुले करेन्ट रिप्रेजेन्ट गर्छ भने यो थम्बले चाहिँ म्याग्नेटिक फिल्ड रिप्रेजेन्ट गर्छ ठ्याक्कै उल्टो कि बुझ्छौ जस्तो थम्बले करेन्ट रिप्रेजेन्ट गर्यो भने बाङ्गो फिङ्गरले म्याग्नेटिक फिल्ड हैन जस्तो एउटा स्ट्रेट कन्डक्टर हेरौँ है त ल यही केसमा हेरौँ है ल यो पोइन्टमा यो केसमा हेर त यहाँ हेर त यो करेन्ट कता गयो करेन्ट स्ट्रेटली माथि गइरहेको छ कि छैन हो करेन्ट माथि गयो हैन Can you see it? Okay, यहाँ मैले यो वायरसँग मैले थम्ब राखिदिन्छु है त थम्ब राखेँ हेर त है थम्ब राखेँ भने यो थम्ब भयो भने यो बाङ्गो फिङ्गर हेर त यी फिङ्गर त मेरो बाहिर आएनन् र है हेर त बाहिर आएन र यहाँ म्याग्नेटिक फिल्ड आउटवर्ड भने हैन मैले अघि मिलेन ओके लेट्स सी हियर अब यहाँ हेर करेन्ट माथि गयो यो हातहरु यहाँ घुमेर यहाँ जाँदाखेरि भित्र जाँदैन इनवर्ड पर्दैन यो पोइन्टमा हेर त यताबाट घुमेर आयो यहाँ पुग्दाखेरि त भित्र इनवर्ड भयो नि त सो करेन्ट यसरी गइराछ भने म्याग्नेटिक फिल्ड चाहिँ यसरी सर्कुलर हुने भयो एउटा पोइन्टमा म्याग्नेटिक फिल्ड चाहियो भने त्यहाँ टेन्जेन्ट ड्रा गर्नु पर्यो त्यसले हामीले म्याग्नेटिक फिल्ड दिन्छ सक्छु म्याग्नेटिक फिल्डको डाइरेक्सन निकाल्न अब म दिउँ केही केसहरु सक्छ है यस सर सो स्क्रु भन्दा चाहिँ स्क्रुमा बरु केही सोच्नु पर्ला त्यसमा चाहिँ केही सोच्नु खासै टाइम लाग्दैन ल के डिस्कस गरौँ नि त केसहरुको current going upward है त एट पोइन्ट पी म्याग्नेटिक फिल्ड कता हुन्छ होला इनवर्ड कि आउटवर्ड किनभने यस्तो भयो यहाँबाट गएर भित्र जानु पर्यो सर्कुलर भयो त्यहाँ ड्रा गरेर इनवर्ड भयो इनवर्डलाई गोलो लेखेर के गर्छ भनेको छु मैले क्रस यस्तो के गोलो लेखेर थोप्लो दियो भने आउट जस्तो भयो नि त आउटवर्ड आउट गोलो लेखेर भित्र जिरो लगायो भने जिरो भने त ओ हो नि त आउटवर्ड यो आउटवर्ड यो इनवर्ड ओके सो अब करेन्ट डाउनवर्ड छ तलतिर छ यो पोइन्टमा कति पोइन्ट क्यू मा अपवर्ड हेरे त ई अब औँलालाई तल पार्नु पर्दैन हेरे त सिधै सिधा नै माथि नै पार्ने यस्तो गरेको भए के हुन्थ्यो आउटवर्ड हो करेन्ट माथि गएको भए के हुन्थ्यो आउटवर्ड आउटवर्ड तल गछ भने चाहिँ के हुनुपर्छ अटोमेटिकली इनवर्ड
इनवर्ड हुनुपर्छ करेन्ट तल गएको छ भने त्यसो घुमाउनु थाल्नु पर्दैन के बुझ्छौ Yes, sir. clear okay so circle circular point okay this मात्र चाहिँ पढाइदिनु this way मैले एक्सिस मा चाहिँ राखे भने हेर त अहिले चाहिँ के हुन्छ होला थम्बले दिनु पर्यो कि अब कल फिंगरले चाहिँ कसलाई रिप्रेजेन्ट गर्नु पर्यो सी यसरी करेन्ट गइराछ हो यसरी मानेपछि इनसाइड द बोर्ड जानु पर्यो म्याग्नेटिक फिल्ड बुझ्छौ यसरी भित्रपट्टि हेर त थम्बले त करेन्ट रिप्रेजेन्ट गरेन त भएन अहिले त कसले रिप्रेजेन्ट गर्छ अहिले हेर त कल फिंगरहरुले करेन्टलाई दिस वे उल्टो भयो इलेक्ट्रोमैग्नेटिक डाइरेक्सन अफ इन्ड्युस्ड म्याग्नेटिक well this was a very basic introductory class we'll continue in our next class all right के सोध्नु छ यहाँबाट thank you very much see you next गुड नाइट सर सर अर्को च्याप्टर पढ्दैन कुन हुन्छ अर्को छ नि यो त धेरै छ नि यो टपिक क्यारी गर्दै लग्छु मैले यसलाई है त Okay, thank you everyone for today's class. See you tomorrow at the same time. Okay, अरू क्लासहरु पनि हुन्छ है यहाँ एकजना साथीले यहाँ सोधिराख्नु भएको छ युवराज पटेलले चाहिँ म्याथ चाहिँ हुँदैन भनेर त्यो पनि हुन्छ है सबै हुँदै जान्छ है क्लास चाहिँ रेगुलरली एटेन्ड गर्नु है सबै हस् थ्यांक यू गुड नाइट सी यू टुमोरो एट द सेम टाइम